सरकारले हाम्रो गोर्खा जाति एउटा अध्यक्ष महोदय यो जिटिएको असंवैधानिक हो भनिकन एउटा 2012 हाम्रो त्यो विस्तृत जानकारी हुँदाहुँदै पनि आजसम्म हाम्रो यो गोर्खाहरूले एउटा पूर्व अध्यक्ष महामहिम श्री सुभाष घिसिङज्यूको एउटा सुनवाईलाई कुनै पनि भारतीय एउटा पश्चिम बङ्गल फेरि राष्ट्रिय मुक्ति मोर्चा वर्तमान अध्यक्ष महोदय श्रीमान भाइ सधैँ एकता होस् भनिकन उहाँले जुन आफ्नो समय एउटा गोर्खाको निम्ति दिएर आज हाम्रोमा हामीमाथि जुन प्रकारले एउटा न्याय दिनु खोज्दैछ, जुन प्रकारले आफ्नो समयलाई ध्यान नदिकन गोर्खाको अस्तित्वको निम्ति उहाँ लडाइरहनु भइरहेको छ, विरोधमा उभिएका छौँ हामी दार्जिलिङ गोर्खा पार्वत्य परिषद चाहिँ जिटिएको विरुद्धमा उभिएको छौँ। यो विरोध बनाउनको निम्ति जग्गा जग्गामा यसरी हामीले एउटा सभा राखेर रा, एउटा यो जिटिएको मान्यता जिटिएको एउटा असंवैधानिक भएको नाताले गर्दाखेरि यसमा चाहिँ हामी मान्दैनौँ भनिकन हामीले जग्गा जग्गामा साधारण जय गोर्खा है। म निश्चल थापा जिएनवाइएफ मिरिक ब्रान्च सेक्रेटरी है र आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशमा मिरिक ब्रान्च अन्तर्गत दुईटै समष्टि मिरिक समष्टि अनि सौरी निपानी घटा समष्टिको सम्पूर्ण हरियो झण्डाका प्रतिनिधिहरूलाई लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय समितिका सम्पूर्ण गण्यमान्य सदस्यहरू त्यस्तै प्रकारले जिएनवाइएफ दार्जिलिङ ब्रान्चका प्रेसिडेन्ट लगायत सेक्रेटरी त्यस्तै प्रकारले सुकियामाने भन्ज्याङ समष्टिका सम्पूर्ण पदाधिकारी र बाइक ऱ्याली गाडी ऱ्याली गर्दै कालो झन्डा लगाएर एकदमै हामी चाहिँ यो जुन एउटा असंवैधानिक यो जिटिए व्यवस्था छ है त्यसको विरोध गर्दै हामी चाहिँ दार्जिलिङदेखि नै भाया सुकिया हुँदै चाहिँ हामी मिरिक सम्पूर्ण गाडीमा कालो झन्डा लगाएर चाहिँ जिटिएको विरोध गर्दै आएर चाहिँ लास्टमा अन्तमा सौरिनी पानीघट्टा समष्टि अन्तर्गत चिन्नेटार एउटा सार्वजनिक भवनमा चाहिँ एउटा साङ्गठनिक हाम्रो भेटघाट भयो र सम्पूर्ण सबै हाम्रो क्याडरहरूले यो जिटिएको अब मनबाटै विरोध गर्दै चाहिँ यो जुन जिटिए चुनाव हुँदैछ है यो चाहिँ अब सबैले नै बुझिदिनुपर्छ र हामी सम्पूर्ण जनता जनार्दनलाई यो निवेदन गर्दछु कि तपाईँ हाम्रो भाग्य निर्माण गर्नुको निम्ति चाहिँ यो जिटिए जस्तो असंवैधानिक व्यवस्थामा तपाईँहरू चुनावको दिन कसै पनि नगइदिने र चुनाव नगरिदिने र जाति र माटोको जुन मुद्दा अध्यक्ष मोहन भुसिङले बोकेर लगेको छ यसमा तपाईँहरूले पार्टी नहेरेर जाति र माटोको मुद्दा बोकेको एउटा व्यक्ति हेरेर अध्यक्ष मोहन घिसिङको हात र हरियो झन्डाको हात बलियो गरिदिने भन्दै मेरो दुई शब्द राख्दछु।